जो नौका निर्माण गरेर विष्णुको ध्यानमा तत्पर रहेर आफ्नो वंशजका साथमा नाउमा चढेर त्यसबीचमा इन्द्रदेवले 40 दिनसम्म लगातार मेघबाट मुसलधारे जो वृष्टि गराउनुभयो। सम्पूर्ण जगत सागरको जलले प्लावित भएको समयमा चारैतर्फ सागर मात्र देखिने, पृथ्वी डुबेको समयमा हिमालय पर्वत आदि साना साना देखिन्थे, टुप्पा मात्र देखिन्थे। यस्तो अवस्थामा यी राजाले म्लेच्छ वंशका जो प्रवर्तकहरू छन्, म्लेच्छ वंशका जो त्यतिखेरका बीजहरू छन्, तिनलाई डुङ्गामा राखेर यी 88,000 ब्राह्मण ब्रह्मवादी मुनिगणहरू आफ्नो शिष्य साथ जहाँ सुरक्षित रहेका बद्रिका आश्रमतर्फ त्यहाँसम्म सैर गर्दै आए र संसारको शेष सबै अरू प्राणीहरू नष्ट भए। त्यस्तो समयमा प्रार्थना गर्छन् मुनिहरूको प्रार्थना सुनेर बसे त्यहाँ नमो देव्ये महाकाल्यै देवकै च नमो नमः महालक्ष्मी विष्णुमात्रे राधादेव्यै नमो नमः रेवत्यै पुष्पवत्यै च स्वर्णवत्यै नमो नमः कामाख्यै च मायायै नमो मात्रे नमो नमः। प्रार्थना गर्छन्, हे भगवान, हे जगत जननी, हजुरलाई नमस्कार छ। हे विष्णुपत्नी महालक्ष्मी, हे राधिके, हे कृष्ण प्रियासी, हजुरलाई नमस्कार छ। महावायुको प्रभावले मेघ भयङ्कर शब्द गरेर उग्र जलको धाराले दारुण भय उत्पन्न भएको यस्तो समयमा हामी किङ्करहरूको रक्षा गर्नुहोस्। यस प्रकार अनेक हिसाबले त्यहाँ प्रार्थना गर्दै रहे। तत्पश्चात न्यू आफ्ना वंशजका साथ पुनः आफ्नै भूमिमा आएर समुद्र पार आफ्नै भूमिमा आएर निवास गर्न लागे र वंशको विस्तार गर्न लागे। हे मुनीश्वर, प्रलय पश्चात यस समय जो वर्तमान समय त्यो सबै दिव्य दृष्टिको प्रभावले बुझेर जानेर हामीलाई बताउनुहोस् भनेर शौनकले भने पछाडि सुतजी भन्नुहुन्छ, न्युव नामको पूर्व निर्दिष्ट म्लेच्छ राजा भगवान विष्णुको भक्तिमा लीन रहेका कारण भगवान विष्णु प्रसन्न भएर आफ्नो उसको वंशको वृद्धि होस् भनेर आशीर्वाद दिनुभयो र वेदवाक्य एवं संस्कृतबाट बहिर्भूत म्लेच्छ भाषाको विस्तार गरेर कलिका लागि ब्राह्मी लिपि सबैभन्दा पहिले उसले सृष्टि गर्यो र प्रचार गर्यो कि संस्कृतबाट बहिर्भूत वेद एवं संस्कृतबाट बहिर्भूत भाष्य ऊबाट न्युहबाट सुरु भयो। न्युहबाट सुरु भयो। ब्राह्मी लिपि जुन छ त्यसलाई आधुनिक समयमा मूल लिपि मानिन्छ कि संस्कृत त प्राचीन लिपि भइहाल्यो, देवलिपि भइहाल्यो, वेद लिपि भइहाल्यो। त्योभन्दा पछाडि आएको पहिलो लिपिको रूपमा ब्राह्मी लिपिलाई लिइन्छ। राजा न्युहको हृदयमा प्रविष्ट भएर भगवान विष्णुले उसको बुद्धिलाई प्रेरित गरेर आफ्नो लिपिलाई त्यसले कसरी लेख्न लाग्यो त अहिले भइराखेको लिपिभन्दा अलि उल्टो तरिकाले लेख्नुपर्छ भनेर हामी दाहिनेतिरबाट देब्रे लेख्दै जान्छौँ, त्यसले देब्रेतिरबाट दाहिने लेख्दै आउने प्रचलन चलायो। आज उर्दू, अरबी, फरासी, हिब्रू आदि भाषाहरूमा देख्न सक्छौँ। हामी यताबाट लेख्दै जान्छौँ, ती यताबाट लेख्दै आउँछन्। यो लिपिको प्रवर्तक चाहिँ न्युह नाम गरेको यो राजा भयो। भाषाको अपशब्दावली भाषा पनि बनायो। हिजो हामीले चर्चा गर्दै थियौँ, भाषा त्यस दिनबाट दुई प्रकारका भए, एउटा संस्कृत, अर्को विकृत। यसको बुद्धि बिग्रेर जो भाषा यसले उत्पन्न गरायो त्यो विकृत, र त्यही विकृत भाषाका उपजातिहरू संसारमा अहिले भएका संस्कृत बाहेकका सबै भाषाहरू त्यही विकृत भाषाका उपजातिहरू। यो नेपाली, हिन्दीदेखि लिएर अङ्ग्रेजीसम्म सबै। र यही अब चर्चा आउँछ, अङ्ग्रेजी चाहिँ विश्वको सबैभन्दा कान्छो भाषाका रूपमा कलियुगको करिब 4400 बिते पछाडि 4400 वर्ष बिते पछाडि अङ्ग्रेजी भाषा विकास हुन्छ भनेर भाषाको अपशब्दावली भाषा बनाएर आफ्ना 3 पुत्र सिम, सम तथा भाव नाम क्रमशः सिम, हाम र याकुत नाम राख्यो। र याकुतका 7 पुत्र भए, जुम्र, माजुज, मादी, युनान, तुबलोम तथा शक र तिरास। अब कुनै नाम हाम्रा जस्ता पनि सुनिन छोडे, भाषै आफ्नै बनाइसक्यो, नाम पनि आफ्नै ढङ्गले राख्न लाग्यो। यो कुनै नाम सुन्दा हाम्रा नाम जस्ता लाग्दैन। र यिनको नाममा अलग अलग देशहरू प्रसिद्ध भए। जुम्रबाट 10 पुत्र भए, जसको नामबाट पनि अनेक देशहरू प्रसिद्ध भए। युनानको अलग अलग सन्तान इलिस, तरसिल, कित्ती, हुदा, यी 4 नामबाट प्रसिद्ध भएर तिनको नामबाट पनि अनेक देशहरू बस्न लागे। न्युहको द्वितीय पुत्र समबाट 4 पुत्र भए।
जो पछि गएर हाम नामले प्रख्यात भयो, जो ग्रिककालीन इतिहासमा हाम नाम गरेको राजाको सम्बन्धमा हामीले सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। र त्यसबाट कुश, मिश्र, कुज र कना आदि नाम गरेका सन्तानहरू भए। तिनका नाममा पनि अनेक राज्यहरू प्रसिद्ध भए। कुशका 6 पुत्र भए, सभा, हबिल, सवर्त, ओरगम, सवितका र महाबली। यिनको कलन, सिन, रोरक, अकद, वानुन र रसनादेशक आदि नाम गरेका सन्तान भए। यति बताएर सुतजी समाधिस्थ हुनुभयो। सुतजीले भविष्य पुराण कसरी सुनाउँदै हुनुहुन्थ्यो भन्दा एउटा प्रसङ्ग सुनाउनुहुन्थ्यो र उहाँ समाधिस्थ हुन्थ्यो। समाधिमा उहाँ टाइम ट्राभल गर्नुहुन्थ्यो र भविष्य अब 2000 वर्ष पछाडि के हुन्छ भनेर 2000 वर्ष पछाडि अगाडिको समयमा जानुहुन्थ्यो र त्यो समयमा के भइराखेको छ त्यो हेरेर पूर्ववत अवस्थामा फर्केर शौनक आदि ऋषिहरूलाई सुनाउनुहुन्थ्यो। यसकारण समाधिस्थ हुनुभयो। बहुत वर्ष पछाडि समाधि खुले पछाडि भन्नुहुन्छ, हे ऋषिहरू, न्युवका जेठा छोरा राजा सिमको वंशको वर्णन गर्छु। सुन, म्लेच्छ राजा सिमले 500 वर्षसम्म भलिभाँति राज्य गरेर अर्कनसद नाम गरेका पुत्र, जसबाट 434 वर्षसम्म राज्य भयो, त्यसको पुत्र सिम्मल भयो। सिम्मलबाट 460 वर्षसम्म राज्य भयो। तत्पश्चात त्यसको पुत्र भयो इब्र। इब्रले पिता समान राज्य गरे पछाडि पुत्र फजल भयो, जसबाट 240 वर्षसम्म राज्य भयो। कलियुग जसरी छिप्पिँदैछ, मान्छेको आयु घट्दैछ, मान्छेको उचाइ पनि घट्दैछ, बल पनि घट्दैछ। जो कार्य हाम्रा हजुरबुवा जिजुबुवाहरूले गर्नुभयो त्यो हामीले गर्न सक्दैनौँ नि। त्यो पहिलाका मन्दिरका टुँडाल राख्न ल्याएका काठ, त्यो भुइँमा बिछ्याउन ल्याएका ढुङ्गा, त्यो अब अहिले यो सारा प्रविधि भएर पनि हाम्रा लागि चाहिँ कसरी गरे होलान् भन्ने छ। जबकि हामीसँग यत्रो प्रविधिको विकास भयो, यत्रो प्रविधि छ, तैपनि तिनले गरे जस्तो कार्य अहिले गर्न सकिन्न। किन? आयु पनि घट्दैछ, शक्ति पनि घट्दैछ, बुद्धि पनि घट्दैछ। सबभन्दा महत्त्वपूर्ण कुरा स्मृति पनि घट्दैछ, मन्द सुमन्द अति मन्द हुँदैछ उहाँ। तत्पश्चात जुज नाम गरेको पुत्र भयो। जुज पश्चात नहुर। नहुरले 160 वर्ष राज्य गरे पछाडि अनेक शत्रुहरूको विनाश गरेर नहुरको पुत्र ताहर भयो। ताहरले पनि पिता समान राज्य गरेर अभिराम गरेको सन्तान भयो। अभिरामबाट नुहुर एवं हारन नाम गरेका पुत्रहरू भयो। यस प्रकार नामात्र म्लेच्छ राजाहरूको वर्णन भयो। सरस्वतीको श्रापले यी राजा म्लेच्छ भाषा भाषी भएर आचरणमा अधम सिद्ध भए। विस्तार धर्म आदि त्याग्दै गए। अधम भए कलियुगमा यिनको सङ्ख्याको विशेष वृद्धि हुँदै जान्छ। यति वृद्धि हुँदै जान्छ, आर्यहरू वैदिक धर्म संस्कृतिका अनुयायीहरू औँलामा गन्न पुग्ने हुन लाग्छन् यिनको वृद्धि भएर। यिनको वृद्धि के कारणले हुन्छ? यिनको श्री वृद्धि मय दानवको कृपा आशीर्वादले हुन्छ कि यिनीहरू प्रविधिमा बहुत अगाडि हुन्छन्। मयको विशेषता के हो भन्दा ऊ प्रविधिमा बहुत अगाडि छ। मयद्वारा निर्मित युधिष्ठिरको राजभवन कस्तो थियो? कता पानी भनी ठानेर टेक्दाखेरि जमिन हुन्थ्यो, जमिन भनेर टेक्दाखेरि पानीमा डुबेका कारण, द्रौपदी हाँसेका कारण, द्रौपदीले वचन लगाएका कारण त महाभारत मच्यो। प्रविधिमा मय बहुत अगाडि थियो। कता द्वार होला भनेर जाँदा भित्तामा ठोकिन्थ्यो, यसो हेर्दा भित्तो जस्तो देखिन्थ्यो, तर त्यहाँबाट द्वार हुन्थ्यो, ढोका हुन्थ्यो। प्रविधिमा बहुत अगाडि थियो। र तत्पश्चात संस्कृत भाषा कसो कसो गरेर अब थोरै जनमानसमा मात्र बाँच्नेवाला छ। बाँच्नेवाला छ के भन्ने, अब निमेट भइसक्यो। र हे भार्गवतनय महामुनि शौनक, 3,000 वर्ष कलियुगको 3000 वर्ष बिते पछाडि अवन्ती नगरीमा शङ्ख नाम गरेका राजा हुन्छन् र म्लेच्छ देशमा शकको राज्य सुरु हुन्छ। यिनको अभिवृद्धि 2000 वर्ष कलियुग बिते पछाडि म्लेच्छ वंशको अधिक वृद्धि हुँदै जान्छ। विश्वका अधिकांश भूमि म्लेच्छमय हुन्छ। भाँति भाँतिका मतहरू चल्न लाग्छन्। भाँति भाँतिका उपसम्प्रदायहरू अपसम्प्रदायहरू चल्न लाग्छन्। सरस्वतीको तट ब्रह्मावर्त क्षेत्र केही अलिकता शुद्धि। ब्रह्मावर्त क्षेत्र भनेको गङ्गाको उत्तर किनारदेखि लिएर हिमालयसम्म यति भूभागमा केही कतै कतै बाँच्छ धर्म, कतै कतै शौच असौच शुद्धा शुद्धिको अलिअलि छिटो बाछिटा यता चाहिँ बाँच्छ।
गङ्गाको उत्तर तटदेखि गङ्गाको उत्तर किनारबाट हिमालय पर्वतसम्म मुसा नाम गरेको म्लेच्छहरूको आचार्य पूर्वपुरुष आफ्नो मतको सारा संसारमा त्यो व्यक्तिले फैल्याउँदै जान्छ। कलियुग आए पछाडि भारतवर्षमा पनि देव पूजा र देव भाषा प्राय नष्ट हुन्छ। बिस्तार प्राकृत एवं म्लेच्छ भाषाको प्रचार सुरु हुन्छ। ब्रजभाषा, महाराष्ट्र भाषा, कन्नड भाषा आदिलाई प्राकृत भाषा भन्छन्। पाली भाषा जो संस्कृतसँग अलिअलि मिल्दोजुल्दो छ, कतै हो कि संस्कृत नै हो कि जस्तो सुनिन्छ। अनि त्यस पछाडि प्राकृत भाषा भयो। प्राकृत भाषाले सारा भाषा जित्छ। यता भारतखण्ड, उत्तरखण्ड, आर्यव्रत आदिमा प्राकृत भाषाले जित्छ, अर्थात् यो नेपाली, हिन्दी आदि भाषाहरू बढ्छन् भने अरू विश्वभरि गुरुण्डिका भाषा, यावनी र गुरुण्डिका, यावनी भनेको फरासी आदि भाषा, उर्दू आदि, र गुरुण्डिका भनेको अङ्ग्रेजी भाषा, यी भाषाहरू मुख्य भाषा हुन लाग्छन्। र यी भाषाभित्र 4 लाख सूक्ष्म भेद हुन्छन्। भनेको गुरुण्डिका र यवन यी दुई भाषाका पनि विभिन्न भेद र उपभेदहरू हुन्छन्। र अब कस्तो हो त्यो भाषा? यवन भाषा र गुरुण्डिका भाषा भनेको जो म्लेच्छहरूको भाषा हो, तिनले चाहिँ संसारलाई नै आफ्नो अधीनस्थ गर्नका लागि यस्तो भाषा फैल्याउँछन् भने पछाडि कस्तो रहेछ त्यो भाषा जान्ने इच्छा हुन्छ। शौनक आदि प्रश्न गर्नुहुन्छ कस्तो भाषा मानौ प्रश्न गरे जसरी सुतजी उत्तर दिनुहुन्छ, पितृ पैतर भ्राता च बादर। पितृहरूलाई फादर भन्न लाग्छन् तिनले, छ बादर, भ्राता च बादर, भ्रातालाई दाजुभाइलाई ब्रदर भन्न लाग्छन्। यस्तो भाषाले संसार सेती सा यावनी भाषा, यी चाहिँ यवनी भाषा म्लेच्छ भाषाहरू हुन्। जानु स्थाने जैनु शब्द सप्त सिन्धुस् तथैव च, सप्त हिन्दुर यावनानी च पुनर्ज्ञा गुरण्डिका। अनि सप्त सिन्धु मोटो स उच्चारण गर्न नसकेर हिन्दू भन्न लाग्छन्, सप्त हिन्दू भन्छन्। सिन्धु कुशलाई हिन्दू कुश भन्छन्। सिन्धु कुश, सिन्धु पर्वत, सिन्धु नदीको तटमा बसेको जो सभ्यता छ त्यसलाई हिन्दू सभ्यता भन्न लाग्छन्, स र हको उच्चारण गर्न नजानेर। रविबारेश्च सन्डेश्च, रविबारलाई आइतबारलाई सन्डे भन्छन् तिनले। फाल्गुने मासे चैव फरवरी, फाल्गुने चैव फरवरी, फाल्गुन मासलाई फेब्रुअरी भन्छन्। षष्ठीश्च सिक्सटीश्च, 60लाई 60 भन्छन्। गेया तदुरा, ती यो यस्तो भाषाको चाहिँ प्रचार हुन लाग्छ विश्वभरि। हेर्नुहोस् त हाम्रो आचार्यगणहरू कि यो भाषा कहिलेबाट प्रचारमा आउँछ भन्दा कलियुगको 4600 वर्ष बिते पछाडिबाट यो भाषा व्यापक रूपमा प्रचारमा आउँछ। सबैभन्दा कान्छो भाषालाई गुरुण्डिका भन्छन्। र यो भाषाको थिचोमिचोमा बाँकी सबै भाषा पर्न लाग्छन्। त्यो त हामीले देखिराखेकै छौँ। अब प्रष्ट नेपाली बोल्यो भने त मान्छेले कुरै बुझ्दैनन्। बिचबिचमा दुई चारवटा अङ्ग्रेजी शब्द भनन् भने नेपाली भाषा पूर्णै नहुने भइसक्यो। कम्प्युटर भनौँ भने सबैले बुझ्छन्, सुसाङ्ख्य भनौँ भने कतिले बुझ्छन्, मोबाइल भनौँ भने, टेलिफोन भनौँ भने सबैले बुझ्छन्, कर्ण फुसफुस भनौँ भने कतिले बुझ्छन्। यसकारण बिस्तार अब भाषा, यो भाषाले सबै बाँकी भाषाहरूलाई अतिक्रमण गर्न लाग्छ, सबै भाषाहरूलाई जित्न लाग्छ। हामी नै कुरा गर्दा पनि अचेल अब त्यसको ती अङ्ग्रेजी शब्द बिचबिचमा नचाहँदै आइपुग्छन्। यस प्रकार त्यस्तो भाषाले म्लेच्छ राज्यम भारते तु तद्विशेषु स्मृता तथा एवं ज्ञात मुनि श्रेष्ठम हरिम भज महामते। बिस्तार त्यो भाषाले सबैलाई जित्न लाग्छ। 4 लाख भेदले युक्त प्राकृतमा पानीयमलाई पानी भन्न लाग्छन्, बभुच्छालाई भोक भन्न लाग्छन्। यी प्राकृत भाषा मात्र भए। अनि यस प्रकार अनेक म्लेच्छ भाषाहरूका सम्बन्धमा अब यसरी जब म्लेच्छहरूको दबदबा बढ्दै जान्छ, भारतमा रहेका अयोध्या, मथुरा, काशी आदि पवित्र 7 पुरीहरू छन्, ती पुरीमा पनि हिंसा हुन लाग्छ। र त्यसको 500 वर्ष बिते पछाडि शालिग्राम क्षेत्र आदिमा पनि हिंसा हुन लाग्छ।
अनि हिंसाको सुरुवाती सप्तपुरीबाट भयो कि अयोध्या आदि ठाउँहरू अहिले राजनीतिका लागि पनि सबै थोकका लागि मुख्य ठाउँ अयोध्या, मथुरा, जगन्नाथपुरी आदिको नाम बेचेर राजनीति हुन लाग्छ। देखिरहेछौँ हामीले। राजनीति अचेलै नै पुरीहरूमाथि हुन्छ। अब हाम्रोवाला पालो आउन बाँकी छ। मुक्तिनाथको नाम बेचेर राजनीति गर्ने मात्र पालो आउन बाँकी छ। यसको चाहिँ अर्को 100-150 वर्ष हामीले सायद देख्न पाउन्नौँ जस्तो। तर यसको पनि भविष्य चाहिँ बताइएको छ। यो मात्र होइन, भक्ष्य अभक्ष्य आदि कसैले ख्याल गर्न छोड्छन्। सप्तपुरीभित्र बसेर पनि तीर्थस्थलमा पनि वेश्यावृत्ति सुरु हुन्छ, जुवा तास सुरु हुन्छ। भक्ष्य अभक्ष्यको त कुरै नगरौँ। अब त पशुपतिनाथ शुद्ध मोमो भण्डार भनेर त अब पसल खोल्छन् पशुपतिनाथका नाम। श्रीकृष्ण मटन सप रे। अब शुद्धाशुद्धिको त कुरै छाड्दैन। यस प्रकार म्लेच्छहरूको जब प्रभाव बढ्दै जान्छ, डाकु, भिल्ल, मूर्ख व्यक्तिहरू आर्य देश, भारतवर्ष आदि सबैतिर यिनै भरिन लाग्छन्। म्लेच्छ देशमा म्लेच्छ धर्म मान्ने व्यक्तिहरू तिनको पनि कमी हुन लाग्छ। यस्तो होइन कि ती म्लेच्छहरू भए तिनको त प्रवर्तन हुँदै जाला, तिनको चाहिँ बढ्दै जाला। तिनको धर्म पनि निमेटै हुँदै जाने हो। तिनको नाममा पनि व्यापारै मात्र रहने हो, व्यापार सुरु हुने हो। त्यसकारण के गर्नुपर्छ भन्दा अन्तमा गएर यस्तै यस्तै हुन्छ भविष्यमा। यसकारण एवं ज्ञात्वा मुनि श्रेष्ठ, यो सबै कुरा बुझेर एवं ज्ञात्वा यति कुरा बुझिसकेपछि अब के गर्ने? हरिम भज महामते। यसकारण सबैले हरिलाई भज्नुपर्छ, हरिको भजन गर्नुपर्छ। जीवनको उद्देश्य त्यति मात्र हुनुपर्छ। अन्यथा हाम्रो सुख शान्ति समृद्धि श्री ऐश्वर्य जे को पनि अरू कुनै उपाय छैन। तत्पश्चात व्याख्या गर्दै काश्यपका उपाध्याय दीक्षित आदि 10 पुत्रको वर्णन गर्दै मगधका राजवंश एवं बौद्ध राजा तथा चौहान एवं परमार आदि राजवंशको वर्णन गर्नुहुन्छ। यो ब्रह्मवर्तमा म्लेच्छहरूको राज्य पनि बिस्तार बिस्तार बढ्दै आएको। यहाँ ब्रह्मवर्तसम्म पुग्दाखेरि कलियुगको करिब 5000 वर्ष बित्छ भनेको ठिक्क अहिलेको समय। अहिले सबैभन्दा म्लेच्छहरूबाट सबैभन्दा कलिबाट प्रताडित हामी छौँ। किनभने तिनीहरूको पिक आवर भर्खर प्रवेश गरेर टक्रक्क हाम्रो ठाउँसम्म आइपुगेका छ। र नेपालमा यी विधर्मीहरूको प्रकोप बढ्ने, यहाँ गाई बेचेर खानीदेखि लिएर गाईका नाममा हात थापेर खानीसम्म सुरु भएको कति नै भयो र? 50 भन्दा पछाडि त हो। करिब करिब हामी जन्मिए सँगसँगै सुरु भएको। त्योभन्दा अगाडि मलाई नै थाहा हुँदा पनि गाईको दुधै पनि नबेच्ने प्रचलन थियो। दुधै पनि बेच्दैन थिए गाईको भनेपछि। गोरु लिएर जाँदै थिए, कहाँ लिएर जान लागेको भनेको मारपाक भने। म ठाउँको नाम होला भने त मारेर पकाउने भन्न खोजेर छन्। हेर्नुहोस् बिजोग। म त ठाउँको नाम होला भन्ठानी पहिला। कतारो छ यो मारपाक भन्ने भन्ठानी। बारपाक भन्ने सुने त्यो भूकम्पले गरेर त्यस्तै अर्को त्यतै कतै होला भन्ठानी। तर त्यस्तो होइन रहेछ। 20 वर्ष 15 वर्ष अगाडि 20 वर्ष अगाडिसम्म गाईको दुध पनि बेच्नु हुँदैन भन्ने हामी आज गाई गोरु बेच्ने, सडकमा लगेर छोड्ने, राति हुँदो गाडीले ठक्कर दिने र भाग्ने, त्यतिले नपुगेर 1.5-2 महिना 2-4 महिना अगाडिको मात्र कुलो होला ट्रकमा हालेर लगेर भिरबाट फाल्ने। अब भविष्य पुराणले यी सबै कुराको भविष्यवाणी गरेको थियो कि गङ्गाको उत्तर ब्रह्मवर्तमा चाहिँ यस्ता दुर्घटनाहरू कलिको 5000 वर्ष बिते पछाडि सुरु हुन्छन्। अहिले हामी 5100 कतिौँ वर्षमा छौँ? कलिसक कति हो? 100 कति 30 जति भयो होला, त्यस्तैमा छौँ। र ब्रह्मवर्तमा 5000 वर्ष बित्नुभन्दा अगाडिसम्म म्लेच्छगणहरू आउन सकेका थिएनन्। तर बिस्तार 5000 वर्ष पछाडि ब्रह्मवर्तमा पनि म्लेच्छगणहरू आएर यस अध्यायमा अब मगध देश जसको राजधानी राजगृह
थियो त्यहाँका राजाहरूको सम्बन्धमा चर्चा गर्दै उदयाश्व आदि राजाहरू जसले राजगृहबाट राजधानी हटाएर गङ्गाको किनारमा पाटलिपुत्र बसाएर पटना नाम गरेको राजधानी जसले निर्माण गरे ती आदि राजाहरूको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात मौर्यानन्द एवं पुत्र महानन्द आदिको चर्चा गर्दै दुवै आफ्नै पिता समान 100 वर्षसम्म राज्य गरेर तत्पश्चात गौतम नाम गरेको देवता कश्यपबाट उत्पन्न भएका बौद्ध धर्मको संस्कृतकर पट्टन नगर कपिलवस्तु निर्माण भयो। यो प्रथम बुद्ध हुन्। अहिलेका शाक्य मुनि बुद्धभन्दा अगाडिका बुद्धको चर्चा जसले कपिलवस्तु पहिला स्थापना गरेका थिए। उनको नाम मात्र गौतम बुद्ध हो। बौद्ध धर्मका प्रवर्तक चाहिँ होइनन्। त्यही कुलमा कपिलवस्तुमै शाक्य मुनि बुद्ध पनि उत्पन्न भए जसले बौद्ध मतलाई स्थापना गर्न भूमिका खेले। यस प्रकार शाक्य मुनि आदिको चर्चा गर्दै अब गएर चन्द्रगुप्त आदि अनि अशोक आदि सम्बन्धको चर्चा आउँछ यहाँ कि चन्द्रगुप्त चाणक्यको कस प्रकार चाणक्यद्वारा महानन्द आदिको वंश विनाश गरेर कसको वंश स्थापना भयो त भन्दा चन्द्रगुप्त आदिको वंश स्थापना भयो र चन्द्रगुप्तकै वंशमा सम्राट अशोक आउँछन् र अशोक आएर बौद्ध मतको सबैतिर स्थापना गर्छन्। यहाँ कपिलवस्तुमा आएर पनि अशोक स्तम्भ खडा गरेर जान्छन्। यस प्रकार विधिपूर्वक विभिन्न राजाहरूको वंश वर्णन गर्दै चित्रकूट पर्वतको आसपास क्षेत्रमा परिहार नाम गरेका राजा थिए। ती राजाको वंशको सम्बन्धमा व्याख्या गर्दै अग्निवंशी राजाहरूको सम्बन्धमा अब व्याख्या गर्नुहुन्छ। अग्निवंशी राजाहरू को कस्ता कस्ता भयो भन्ने सम्बन्धमा चर्चा गर्नुहुन्छ कि अग्निवंशमा को आए र कस प्रकार आए भन्ने सम्बन्धमा चर्चा गर्नुहुन्छ। अग्निवंशमा सुतजी भन्नुहुन्छ लामो अन्तराल पश्चात कलियुगको 3710 वर्ष व्यतीत भए पछाडि प्रमर नामका राजा तीबाट मोहम्मद नाम गरेको पुत्र हुन्छ जसका पिता शासनकाल आदि समयसम्म पिताभन्दा आदि समय शासन गरेर तत्पश्चात तिनका पुत्र देवापी नाम गरेका जसले पिता तुल्य 100 वर्ष राज्य गरेर तत्पश्चात देवदूत नाम गरेको पुत्र भयो जसबाट गन्धर्वसेन नाम गरेको छोरो भयो जसले 50 वर्ष राज्य गरेर पुत्र शङ्खको अभिषेक गरेर शङ्ख पश्चात हुँदै यही वंशमा भगवान शङ्करको आज्ञाले कैलाशबाट शिवदृष्टि गुह्यक आउँछन्। विक्रमादित्य नामले प्रख्यात हुन्छन् जसका नाममा सम्वत चल्नेछ विक्रम सम्वत भनेर। तिनै विक्रम सम्वत आज हामीले तिनै विक्रमादित्यको नाममा चलेको विक्रम सम्वत हाम्रो प्रयोगको पात्रो छ। क्यालेन्डर प्रयोगको पात्रो अहिले तिनै विक्रमादित्यको नामबाट चल्नेछ र ती विक्रमादित्य 5 वर्षको बाल्य अवस्थामै तपस्या गर्न भनेर वनमा गएर 12 वर्षसम्म प्रयत्नपूर्वक तपस्या गरेर 17 वर्षको उमेरमा ऐश्वर्य सम्पन्न भएर पर्खेर अम्बावती नामक दिव्य नगरीमा आएर 32 मूर्तिले समर्पित भगवान शिवद्वारा अभिरक्षित रमणीय एवं दिव्य सिंहासन सुशोभित गरेर भगवान पार्वतीद्वारा प्रेषित एउटा बैताल त सधैँ उहाँको रक्षामा रहन्थ्यो र यिनै विक्रम र बैताल बीचको संवाद आउँछ जो भोलिको प्रसङ्गमा सुन्छौँ। बडो उत्कृष्ट संवाद छ विक्रम बैताल संवाद भनेर कलियुगमा के हुनेवाला छ कस्तो कस्तोसम्म दृश्य देख्न पाइन्छ भन्ने सम्बन्धमा चर्चा आउँछ। बडो रोचक छ बैताल विक्रम आख्यान। यसकै नाममा सारा नीति कथाहरू निर्माण भएका छन्। हामीले बच्चाहरूलाई सुनाउने कथा सबै यस्तो बच्चा रे त्यस्तो बच्चा रे भनेर सुनाउने सबै यसैमा आउँछ। आज हामी विक्रम बैताल संवाद चर्चा नगरेर